सम्पूर्ण मित्रहरूलाई हार्दिक नमस्कार छ। मित्रहरू, यो अहिलेको कन्करेन्ट सिचुएसनको बारेमा, अहिलेको चाहिँ नि वर्तमान परिस्थितिको बारेमा हामी सबैलाई अवगतै छ। अब अहिले शपथ ग्रहण गरेको पनि केही दिन भयो। अब सदनको बैठक सुरु भएको छैन र म चाहिँ भन्छु सरकारलाई सदनको बैठक बसाउनेतिर लाग्नुहोला। हिजो बेलुकी क्यार प्रधानमन्त्रीले के अरे सांसदहरूलाई भेट्ने भनेर चाहिँ एउटा पत्र आएको रहेछ। त्यो कोठे बैठकमा हामी श्रम संस्कृति चाहिँ आउँदैनौँ। सदनको बैठकमा हामी बोल्छौँ, त्यहाँ बोल्ने हो। त्यो कोठामा भेटेर, कोठे बैठकतिर भेटेर, चिया पसल र होटेलतिर भेटेर त्यो कुरा गर्ने खालको मान्छे हामी होइनौँ। म यो राख्न चाहन्छु। सबैभन्दा पहिला चाहिँ ढिलो पनि भइसक्यो, यहाँ यत्रो दिन भइसक्यो होइन, खोइ एउटा बैठक पनि छैन, केही पनि छैन र प्रतिपक्षको कुराहरू सरकारले सुन्नुपर्छ। प्रतिपक्षको कुराहरू भनेकै तपाईको चाहिँ के अरे जनताका कुराहरू हुन्। सरकारले एकलौटी किसिमले चाहिँ नै अगाडि बढ्नु हुँदैन। मेरो चाहिँ त्यसमा एउटा कडा असहमति छ। विधिको शासनलाई मानेर जानुपर्छ हामी सबैजना। यदि त्यसो हो भने सरकार पक्षले प्रतिपक्षको प्रश्नको उत्तरहरू दिनुपर्छ र त्यो उत्तरहरू दिने ठाउँ भनेको चाहिँ कुनै एउटा कोठे बैठक अथवा चाहिँ नै कुनै अन्यत्र होइन, त्यो चाहिँ सदनकै बैठकमा दिनुपर्छ। म त्यो भन्न चाहन्छु। त्यो मेरो माग पनि हो। र अब एउटा यो जेनजीको आन्दोलनको कुरा अनि त्यसमा चाहिँ नि दोषी मान्छेहरूलाई पक्रिने कुरा भन्ने कुराहरूमा मेरो फरक मत रहिआएको छ, सधैँभरि रहिरहनेछ। अब त्यहाँ 23 गतेको घटनालाई देखाएर दोषी को हुन् भन्ने मान्छेहरूलाई पक्रेको होइन भन्ने कुरा छ। ठिक छ, त्यो पक्रेको कुरामा मेरो असहमति असन्तुष्टि केही पनि छैन। सरकारले होइन तपाईँको चाहिँ नि के अरे अगाडि बढाओस्, के बढाउनु पर्ने गर्छन् होला होइन, जान्ने बुझ्नेहरू छन् त्यहाँ। तर त्यो घटना घट्नुभन्दा अगाडि त्यो घटना घटाउनका लागि डिजाइन गर्ने, डिस्कोर्डमा बोल्ने मान्छेहरूलाई पनि पक्रिनुपर्छ। मेरो भनाइ त्यो हो। अब केटाकेटीलाई टाउकोमा गोली हान्यो, गलत भयो, हान्ने मान्छेलाई पक्रिनुपर्छ। पक्र्यो, ठिक छ, ओके, मैले माने, सबैले मान्यो। तर त्यो केटाकेटीलाई स्कुल ड्रेसमा आन्दोलनमा बोलाउने मान्छेहरू होइन, त्यहाँ गर भनेर त्यो त एउटा तपाईँको चाहिँ नि सरकारले गरेको एउटा प्रतिक्रियात्मक घटना थियो त्यो। तर त्यो प्रतिक्रियात्मक घटना भन्नुभन्दा अगाडि चाहिँ जुन क्रिया भयो, एक्सन भयो, एक्सनको रियाक्टिभ त्यो थियो नि त होइन। त्यो एक्सन गर्नका लागि प्लान गर्ने मान्छेहरू जो डिस्कोर्डमा बोलिरहेका थिए तिनीहरूलाई तपाईँको चाहिँ के अरे पक्रिने कि नपक्रिने भन्ने कुरा हो है। न्याय भन्ने कुरा सबैलाई चाहिन्छ, कानून भन्ने कुरा एक समान सबैलाई लाग्नुपर्छ। यो मेरो होइन तपाईँको चाहिँ के अरे भनाइ हो र यही कुरा भोलि सदनमा पनि म उठाउँछु। र 23 गतेको घटना पछाडि 24 गतेको जुन घटना भयो होइन, जसमा चाहिँ हाम्रो व्यवस्थापिका, कार्यपालिका र न्यायपालिकाको सर्वोच्च भवनहरू होइन सुनियोजित ढंगबाट जलाइए। त्यो जलाउनका लागि प्लान गर्ने मान्छेहरूलाई पनि तपाईको चाहिँ नि सरकारले फ्रेम गर्नुपर्छ। त्यो त्यतिकै तपाईको चाहिँ नि त्यो होइन 15-16 वर्षको केटाकेटीले है जेनजीले त्यो गरेकै होइन। त्यो प्रतिवेदनमा पनि तपाईँको चाहिँ के अरे ती कुराहरूलाई उल्लेख गरिनुपर्छ भन्न खोजेको हामीले, मैले। र तपाईँको चाहिँ नि यसरी त्यो घटना घटाउनका लागि प्रेरित गर्ने मान्छेहरू र 24 गतेको घटना जुन छ त्यसलाई पनि तपाईँको चाहिँ के अरे होइन घटाउने मान्छेहरू जुन छ तिनीहरूलाई पनि तपाईँको चाहिँ के अरे फ्रेममा लिएर कारबाही चलाइनुपर्छ। यो चाहिँ मेरो माग हो। मेरो माग मात्रै नभएर सारा तपाईँको चाहिँ के अरे आम जनताको माग हो। त्यो गरिएन भने एकतर्फी मात्रै तपाईको चाहिँ के अरे हैन
के भन्छ अरे कानूनलाई आकर्षित गरेको देखिन्छ, त्यसैलाई भनिन्छ प्रतिशोध। प्रतिशोध भन्छ। प्रतिशोध भने के हो भन्दाखेरि जब एक पक्षलाई तपाईको चाहिँ नि के भन्छ अरे पनिश गरिन्छ, तर अर्को पक्षलाई त्यही खालको तपाईको चाहिँ नि हैन गम्भीर प्रकृतिको चाहिँ नि गल्ती गर्ने मान्छेलाई जोगाउन खोजिन्छ, त्यसलाई प्रतिशोध भनिन्छ। अब यो मेरो भनाइलाई लिएर चाहिँ अहिले थुप्रैले हैन यता त्यता भन्नुभएको छ, त्यसले केही पनि फरक पार्दैन। पछि तपाईहरुले बुझ्नुहुन्छ, कुरा मेरो नबुझुन्जेलसम्म चाहिँ तपाईहरुलाई त्यस्तो लागिरहन्छ। त्यो ठूलो कुरा होइन, नयाँ कुरा पनि होइन मेरो लागि। म सबैजनालाई यो भन्न चाहन्छु। र एउटा प्रतिपक्षीय दलको तपाईको चाहिँ के अरे नेता भएको हैसियतले मैले यो कुराहरू तपाईको चाहिँ राखिरहेको कुरा पनि म यहाँलाई जानकारी गराउन चाहन्छु। कुनै एउटा व्यक्ति अथवा कुनै एउटा चाहिँ के अरे हैन अभियन्ता को हैसियतबाट होइन, प्रतिपक्षीय दलको एउटा चाहिँ नेताको हैसियतबाट मैले यो कुरा भनिरहेको छु। म यहाँलाई यो कुरा बुझ्नका लागि पनि अनुरोध गर्छु। प्रतिपक्षले सरकारको एक्सनमा प्रश्न गर्न पर्छ। प्रतिपक्षको कामै त्यही हो। हाम्रो काम मैले भने चेक एन्ड ब्यालेन्स गर्ने, सरकारको हरेक काम चेक एन्ड ब्यालेन्स गर्ने त्यो चिज हो। त्यो भन्न चाहन्छु। र सरकारले गर्ने हरेक कुराको चेक एन्ड ब्यालेन्स गर्ने, त्यसलाई चाहिँ नि हैन नियन्त्रण गर्ने, निरीक्षण गर्ने, सल्लाह सुझाव दिने, हैन दबाव दिने कानूनी व्यवस्थागत संवैधानिक अधिकार हो हाम्रो। त्यसलाई तपाईहरुले यो त्यो भनेर जुन अपमानको शब्दहरू प्रयोग गर्नुभएको छ, त्यसले केही पनि गर्दैन, फरक पार्दैन मलाई। अरु जस्तो सम्झिनुहुन्छ होला, म त्यो खालको मान्छे होइन जो एकल अभियान चलाएर एकल संघर्षबाट यहाँसम्म आइपुगेको मान्छे हो। त्यसले गर्दाखेरि जो जसले अलिकति अपमानजनक शब्दहरू पनि प्रयोग गरिराख्नु भएको छ हैन, तपाईहरुलाई पनि म भन्न चाहन्छु, जस्तै तपाईको आफन्त अथवा तपाईको घरको मान्छे त्यसरी चाहिँ नि हैन मारिए हो, टाउकोमा गोली हानेर मार्न गलत हो हैन, त्यो मार्ने आदेश दिनेलाई कानूनले के कारबाही तपाईको चाहिँ के रे व्यवस्था गरेको छ त्यो अनुसार जान्छ। तर तपाईको छोराछोरीलाई आन्दोलनमा जाउँ कि जाउँ भनेर चाहिँ नि लाने मान्छेहरू हैन, त्यो खालको मान्छेहरू जुन एउटा प्लान बनाएको छ, त्यो प्लान बनाउने योजनाकारलाई डिस्कोर्टमा तपाईको चाहिँ के रे प्लान बनाउने योजनाकारलाई चाहिँ कारबाही हुनुपर्छ कि पर्दैन? त्यो चिज हो। एउटा यसरी बुझ्नुहोस्, घरमा बसिरहेको तपाईको छोराछोरीलाई हैन अब कहीँ कतै कसैले जाउँ भनेर लग्यो, अनि गएपछि जाँदाखेरि घटना घट्यो हैन, घटना घट्यो, तपाईको त्यो घरबाट निकालेको के रे भित्र रहेको छोराछोरीलाई बाहिर निकालेर त्यहाँ जाउँ भन्ने, त्यहाँ पुर्याउने मान्छेको चाहिँ गल्ती हुन्छ कि हुँदैन भन्न खोजेँ मैले। त्यो त्यसले गर्दाखेरि 22 गते 22 गते हैन को कसले 22 गते अथवा त्योभन्दा पहिला को कसले त्यो खालको छैन तानाबाना बुने ती मान्छेहरूलाई पनि फ्रेममा ल्याउनु पर्छ। 23 गते जुन घटना भयो हैन, त्यो घटनाको दोषीहरूलाई कारबाही गरिनुपर्छ। र त्यसपछि 24 गते जुन खालको चाहिँ आगजनी तोडफोड र जे भयो, त्यसको मूल योजनाकारहरूलाई पनि तपाईको चाहिँ के रे अगुवाई गर्ने अगुवाहरूलाई पनि कारबाही गरिनुपर्छ। त्यो चिज हो। र ती व्यक्तिहरू संसदमै छन् भने पनि तिनीहरूलाई खोजेर कारबाही गर्नुपर्छ। ती व्यक्तिहरू क्याबिनेटमै छन् भने ती व्यक्तिहरूलाई पनि कारबाही गरिनुपर्छ। यो चाहिँ हाम्रो माग हो, यो चाहिँ पुरै देशको माग हो। म यहाँहरु सबैजनालाई यो बुझ्नको लागि अनुरोध गर्न चाहन्छु। एउटालाई चाहिँ गल्ती गर्यो भनेर के रे तपाईको सजाय दिने, अर्कोलाई चाहिँ तपाईको माफी मिनार दिने यदि गरिन्छ भने त्यसलाई प्रतिशोध भन्नुपर्छ। प्रतिशोध नै हो त्यो, त्यसरी बुझ्नुपर्छ। म यहाँहरु यो भन्न चाहन्छु हैन, न्यायको परिभाषाले त्यसो भन्दैन हैन। न्यायको परिभाषाले एउटालाई चाहिँ छोड्दे, एउटालाई चाहिँ तपाईको चाहिँ न्याय दे, एउटालाई चाहिँ नदे हैन। कानूनी तपाईको चाहिँ परिभाषाले पनि एउटालाई चाहिँ कारबाही गर, अर्कोलाई चाहिँ नगर भन्दैन। यो छ। र म अहिलेको गृहमन्त्रीलाई यो मेरो क्लिप पछाडिको जुन यो एउटा भिडियो आएको छ, यसमा मेरो ध्यान आकर्षण भएको छ। यो मान्छे को हो हैन, कि यो मान्छे पनि तपाईको चाहिँ के रे हैन त्यही
तपाईको चाहिँ नि के अरे समूहको मान्छे हो कि यो मान्छेलाई पनि फ्रेममा सरकारले ल्याओस् भन्न चाहन्छु, ल्याउँछ कि ल्याउँदैन त्यो पनि हेर्न चाहन्छु। यति भन्न चाहे। धन्यवाद सर, नमस्ते। सरकार यो हर्क साम्बाङ कहाँको जन्तु हो? यो कहाँबाट पैदा भयो हाम्रो देशमा? यो भेडा या जन्तु कहाँबाट पैदा भयो? यो जानवर कहाँबाट पैदा भयो? यसको मुख चुप लगाएर बसायो है सरकार, मुख चुप लगाएर बसे। यसले अति गरिरहेछ। यसले यो भेडा साला गेट पाले ढुङ्गा पक्रे भरियाले अति गरिसकेको छ। यो बाहिरै खतम भित्रै खतम भएको मान्छे काठमाडौँबाट यस संसद भवन टेक्नुभन्दा अगाडि हामीले मारिदिन्छौँ है सरकार। अहिले नै भन्दैछु, मारिदिन्छौँ हामी यो हर्क साम्बाङलाई। मासाले त्यसको घरमा आगो लाग्नु पुगाउँछौँ हामी। अत्याचार भइसक्यो, यसको दमन अत्याचार भइसक्यो, यसको मुख धेरै क्षुद्र भइसक्यो है। यो साला गेट पाली साला 2 कौडीको साला खातेको किडाको नाल साला बाहिर हेर्दै घिन लाग्दै भित्रै हेर्दै घिन लाग्ने मान्छेको अत्याचार भइसक्यो यसको। यसको मुख चुप लगाऊ है सरकार।